Okay, class 9 student. Yesterday we have discussed about techniques of evaluating limits. So हिजोको क्लासमा चाहिँ हामीले यो टेक्निक्स अफ इभ्यालुएटिङ लिमिटमै कन्टिन्यू गरेका थियौँ. सो त्यसमा हामीले चाहिँ सम प्रब्लम्स अन द एक्जाम्पल्समा जुन दिएका क्वेसन्सहरू थियो, सो त्यो एक्जाम्पलका क्वेसन्सहरू हामीले सल्भ गर्दैछौँ. सो हिजोको क्लासमा वी हेभ कम्प्लिटेड अप टु द क्वेसन नम्बर एक्जाम्पल नम्बर 7. सो हिजोको क्लासमा चाहिँ मैले तपाईँहरूलाई एक्जाम्पल नम्बर 7सम्म कम्प्लिट गरिदिएको छु. सो टुडे आई एम गोइङ टु सल्भ द क्वेसन फ्रम द एक्जाम्पल नम्बर 8. यो एक्जाम्पल नम्बर 8को चाहिँ म अब सोल्युसन कसरी गर्ने यसको आइडियाहरू सिकाउँछु. सो जेनरली हामीले यो टेक्निक्स अफ इभ्यालुएटिङ लिमिट्समा जान्नुपर्ने दुईवटा बेसिक कुरा यो जुन मैले अगाडिको भिडियोमा पनि तपाईँहरूलाई भनिरहेको छु र यो बुझ्नै पर्छ. हामीले कुनै पनि लिमिट जुन फङ्सन दिएको हुन्छ त्यो फङ्सन चाहिँ 0/0 को फर्ममा छैन भने त्यतिखेर हामी डाइरेक्ट त्यो लिमिट एक्स टेन्स टु लिमिट वाइ टेन्स टु लिमिट ए टेन्स टु अथवा लिमिट समथिङ टेन्स टु समथिङ भ्यालु जुन दिएको भ्यालु हुन्छ त्यसलाई हामी डाइरेक्टली त्यो फङ्सनमा पुट गर्न सक्छौँ. तर कहिलेकाहीँ केस कस्तो आइदिन्छ भने 0/0 फर्ममा आइदिन्छ. सो 0/0 फर्ममा आउँछ भने त्यसलाई हामी इन्डिस्क्रिमिनेन्ट फर्म भन्छौँ. सो त्यस्तो इन्डिस्क्रिमिनेन्ट फर्म आयो भने अब त्यस्तो केसमा हामी लिमिट जुन टेन्स टु भ्यालु छ नि त्यसको भ्यालु हामी डाइरेक्टली सब्स्टिट्युट गर्न सकिँदैन. सो त्यस्तो केसमा हामीले के गर्ने, फर्दर त्यो अप्पर पार्ट अथवा डिनोमिनेटर न्युमिनेटर दुइटैलाई रेसलाइज गर्न सकिन्छ भने दुइटैलाई रेसलाइज गर्ने अथवा त्यसलाई दुइटैलाई फ्याक्टराइजेसन गर्ने. होइन भने यसरी गर्न सकिँदैन भने हामीले जुन मुनिको पार्टमा दिएको हुन्छ डिनोमिनेटरलाई चाहिँ त्यो माथिको न्युमिनेटरलाई फ्याक्टराइजेसन गरेर त्यसलाई कुनै पार्टमा कन्भर्ट गर्ने ए प्लस बी सी प्लस डीको फर्ममा लाने. अनि मुनि चाहिँ हाम्रो कुनै एउटा भ्यालु हुन्छ त्यसलाई अब भ्यालुलाई त्यो भ्यालुसँग कट डाउन गराउने. अनि कट डाउन गरिसकेपछि अब त्यो डाउन पार्टमा त केही रहेन नि त, डिनोमिनेटरमा केही रहेन. अब डिनोमिनेटरमा केही नरहेपछि न्युमिनेटरमा 0 आए पनि केही फरक पर्दैन. सो कस्तो भने फर्म चाहिँ मैले तपाईँहरूलाई भन्न खोजेको मेन थिङ्स चाहिँ के हो भने मुनि चाहिँ 0 नआओस् कि. मुनि 0 आयो भने खत्तम भइहाल्यो, भ्यालु हामी इभ्यालुएट गर्नै सकिँदैन. त्यो भनेको लिमिट टेन्स टु इन्फिनिटी जस्तो केसमा गइहाल्छ. सो त्यस्तो केस आउनेवाला छ भने त्यसलाई हामीले सल्भ गर्न सक्दैनौँ. फर्दर डाइरेक्टली लिमिटिङ भ्यालु सब्स्टिट्युट गरेर हामी त्यसलाई क्यालकुलेट गर्न सक्दैनौँ. सो त्यस्तो केसमा हामी के गर्छौँ भन्दा रेसलाइज गर्न सके रेसलाइज गर्छौँ. यदि रेसलाइज गरेर भएन भने यो अप्पर पार्टलाई हामी के गर्छौँ त फ्याक्टराइजेसन गर्छौँ. अनि कहिलेकाहीँ कस्तो हुन्छ भने क्वेसन अप्पर पार्टलाई फ्याक्टराइजेसन गरेर मात्रै मिल्दैन के. सो अप्पर पार्टलाई फ्याक्टराइजेसन गरेर मात्र नमिल्ने क्वेसन्समा हामी के गर्छौँ भन्दा डिनोमिनेटर न्युमिनेटर तलको प्लस माथिको दुइटैलाई फ्याक्टराइजेसन गर्छौँ अनि कटिने भ्यालुलाई कट डाउन गर्छौँ. सो एनी हाउ हामीले यो लिमिटिङमा तपाईँले बुझ्नुपर्ने मेन कुरा चाहिँ के हो भने मुनि चाहिँ 0 आउनु भएन. मुनि 0 आयो खत्तम भयो, भ्यालु क्यालकुलेट गर्नै सकिँदैन. सो मुनि 0 नआओस्, माथि जति आओस् केही फरक पर्दैन. माथि 0 आएर केही फरक पर्दैन तर मुनि चाहिँ 0 नआओस्. त्यस्तो केसमा मात्रै हामी यो यसको लिमिटिङ भ्यालुलाई क्यालकुलेट गर्न सक्छौँ. सो लेट्स सी हियर हाउ क्यान वी सल्भ दिस क्वेसन. सो यहाँ तपाईँहरूले यसलाई हेर्नुहोस्, यो क्वेसन चाहिँ हामीले कसरी सल्भ गर्ने. सो इक्वल्स टु म एक्चुअली डाइरेक्ट लिमिटिङ भ्यालु पुट गरिदिन्छु. डाइरेक्ट लिमिटिङ भ्यालु पुट गर्दा √2a भयो माइनस √ अन्डर यो 3 इन्टु a माइनस a डिभाइडेड बाई यो भनेको √a माइनस √a. सो यो भनेको तपाईँको √2a भयो माइनस √3a. 3a मा यो a घट्यो भनेको 1a घट्नु हो भनेको के आयो त 2a नि आयो डिभाइड बाई यो के भयो त 0. सो यो कस्तो फर्ममा छ त 0/0 फर्ममा छ. भनेपछि मैले यो जुन 0/0 फर्ममा भनेको छु यो 0/0 फर्म भनेको इन्डिस्क्रिमिनेन्ट फर्म हो. सो यो क्वेसन इन्डिस्क्रिमिनेन्ट फर्ममा छ भने अब यसलाई हामी डाइरेक्ट लिमिटिङ भ्यालु सब्स्टिट्युट गरेर यसको फर्दर क्यालकुलेसन गर्न नसकिनेछ भन्ने कुरा यसले देखाएको. सो यो फर्मलाई मैले पहिला प्रिभियस भिडियोमा भनेको छु, यसलाई भन्छौँ हामी इन्डिस्क्रिमिनेट फर्म भनिन्छ यसलाई. सो कुनै पनि क्वेसन 0/0 को फर्ममा आयो भने सो यसलाई हामीले डाइरेक्ट लिमिटिङ भ्यालु सब्स्टिट्युट गरेर सल्भ गर्न सकिँदैन. सो यसलाई अब यो क्वेसन्समा हामीले के गर्नु पर्यो, फ्याक्टराइजेसन गरेर पनि यो हुँदैन. सो यसलाई चाहिँ अब हामीले कसरी सल्भ गर्छौँ भन्दाखेरि युजिङ रेसलाइजिङ मेथड. सो हामी रेसलाइज केलाई गर्छौँ, रेसलाइज हामी न्युमिनेटरलाई गर्छौँ डिनोमिनेटर होइन. सो यसलाई रेसलाइज गर्ने. सो हामी कसरी सल्भ गर्ने. सो लेट्स हियर यसलाई अब कसरी सल्भ गरिन्छ यो हेरौँ. सो हामीसँग भ्यालु भएको भनेको लिमिट एक्स टेन्स टु ए, यो भ्यालु एज इट इज लेखौँ है 2x माइनस √3x माइनस ए डिभाइडेड बाई √x माइनस √a. सो द्याट इक्वल्स टु लिमिट मैले पहिला प्रिभियस क्लासको भिडियोमा पनि भनेको छु, जबसम्म हामी लिमिटको ठाउँमा एक्स टेन्स टु ए भनेको जब हामी एक्सको ठाउँमा ए भन्ने भ्यालु राख्दैनौँ तबसम्म लिमिट कन्टिन्यू लेखिरहने. जब हामी एक्सको ठाउँमा ए भ्यालु राखिदिन्छौँ त्यस पछाडि चाहिँ लिमिटलाई लेख्न छोडिदिने. ओके. सो लिमिट एक्स टेन्स टु ए √ अन्डर
यो 2x माइनस रुट 3x माइनस ए भयो। यसलाई हामी रेसनाइज गर्दैछौँ भनेपछि यहाँ माइनस छ बिचमा प्लस चाहियो नि त, यसले रेसनाइज गर्दा रुट 2x प्लस रुट 3x माइनस एले रेसनाइज गर्नु पऱ्यो डिभाइडेड बाई मुनि त यही छ रुट एक्स माइनस रुट अन्डर ए छ। सो हामीले यहाँनिर यो थप्यौँ भने यसलाई क्यान्सल गरेर त्यो मुनि पनि थप्नुपर्छ रुट 2x प्लस रुट अन्डर 3x माइनस ए थप्नु पर्यो। सो द्याट इक्वल्स टु लिमिट एक्स टेन्स टु ए त एज इट इज भयो। सो अब यो भनेको ए माइनस बी ए प्लस बी भनेको ए स्क्वायर भनेको रुट 2x को होल स्क्वायर माइनस ए माइनस बी स्क्वायर भनेको रुट 3x माइनस ए को होल स्क्वायर गर्नु पर्यो। सो मुनि डिभाइडेड बाई मुनिको टर्म एज इट इज छ। मुनिको टर्म कस्तो छ भन्दा रुट एक्स माइनस रुट अन्डर ए डिभाइडेड बाई मल्टिप्लाई रुट 2x प्लस रुट अन्डर 3x माइनस ए एज इट इज छ। सो त्यस पछाडि यतापट्टि हेर्नुहोस्, त्यहाँ हटेन। सो इक्वल्स टु लिमिट एक्स टेन्स टु ए एज इट इज छ। अब यो स्क्वायर रुट काटिन्छ, स्क्वायर रुट काटिन्छ भनेपछि यो कति आयो भन्दा 2x माइनस उतापट्टिको ब्र्याकेट दियो 3x माइनस ए। सो डिभाइडेड बाई मुनिको पार्ट त एज इट इज छ रुट एक्स माइनस रुट ए मल्टिप्लाई रुट 2x प्लस रुट अन्डर 3x माइनस ए मुनिको पार्ट एज इट छ। सो अब यसलाई फर्दर अब यो ब्र्याकेटलाई माइनसले ओपन गरिदिने। सो इक्वल्स टु लिमिट एक्स टेन्स टु ए 2x माइनस ब्र्याकेट खोज्ने त माइनस 3x आयो माइनस ए आयो डिभाइडेड बाई मुनिको पार्ट रुट एक्स माइनस रुट ए मल्टिप्लाई रुट 2x प्लस रुट अन्डर 3x माइनस ए भयो। सो द्याट इक्वल्स टु लिमिट एक्स टेन्स टु ए यहाँ माइनस एक्स माइनस ए आउँदैछ माइनस एक्स माइनस ए डिभाइडेड बाई माइनस एक्स प्लस ए प्लस ए प्लस ए। सो अनि यहाँ के हो त रुट अन्डर एक्स माइनस रुट अन्डर ए यो एज इट इज भयो अनि इन्टु उतापट्टिको पार्ट पनि रुट 2x प्लस रुट अन्डर 3x माइनस ए पनि एज इट इज भयो। सो हेर्दा लामो छ यो तर सल्भ गर्दै जाँदा इजी नै छ यो। सो इक्वल्स टु लिमिट एक्स टेन्स टु ए मुनि के छ त रुट एक्स माइनस ए भनेपछि एक्स प्लसमा छ ए नै माइनसमा छ भनेपछि माइनस कमन तान्नु पऱ्यो यसलाई अनि एक्स माइनस ए गर्न पाइयो एक्स माइनस ए गर्न पाइयो अनि मुनिको पार्ट त एज इट इज छ रुट एक्स माइनस रुट ए अनि मल्टिप्लाई रुट 2x प्लस रुट अन्डर 3x माइनस ए ब्र्याकेट क्लोज। सो द्याट इक्वल्स टु लिमिट एक्स टेन्स टु ए एज इट इज भयो माइनस यसलाई मैले रुट अन्डर एक्स माइनस रुट अन्डर ए र रुट अन्डर एक्स प्लस रुट अन्डर ए मजाले लेख्न पाउँछु। सो कसरी भने नि ए माइनस बी ए प्लस बी फर्मुला के हुन्छ त ए माइनस बी ए प्लस बी भनेको ए स्क्वायर माइनस बी स्क्वायर हुन्छ भनेपछि यसलाई खोल्दा एक्स माइनस ए त्यही कुरा आयो। सो द्याट्स वाइ यसलाई मैले यो लेख्न पाएँ यो मेडिदिन्छु है। सो यो लेख्न पाइयो। सो त्यो किन लेख्यो भन्दा मुनिको यो पार्टसँग कट डाउन गर्ने भयो रुट अन्डर रुट एक्स माइनस रुट ए मल्टिप्लाईमा के छ रुट 2x प्लस रुट अन्डर 3x माइनस ए छ ब्र्याकेट क्लोज गर्ने। सो इक्वल्स टु लिमिट एक्स टेन्स टु ए यो र यो कट डाउन भयो बाँकी कति रह्यो त माइनस ब्र्याकेट दिउँ रुट एक्स प्लस रुट ए अनि डिभाइडेड बाई मुनिको पार्टमा कति रह्यो त रुट 2x प्लस रुट अन्डर 3x माइनस ए रह्यो। सो अब जब हामीले यहाँनिर अब एक्सको ठाउँमा ए राख्छौँ नि मुनिको पार्टमा 0 आउँदैन कि यो रुट 2a हुन्छ यो रुट 2a हुन्छ 4 रुट 2a जोड्दा 2 रुट 2a हुन्छ भनेपछि त 0 मुनि आयो नि त माथि 0 आएर केही नै फरक पर्दैन मुनि चाहिँ 0 आउनु भएन मुनि 0 आएन भने अब हामी यहाँ लिमिटिङ भ्यालु सब्स्टिट्युट गर्न सकिन्छ। सो लेट्स हियर यस पछाडिको पार्ट यहाँ म गरिदिन्छु है यो पार्टलाई मैले इरेज गरेँ। सो त्यस पछाडि अब जब हामी लिमिटको ठाउँमा भ्यालु अब एक्सको ठाउँमा ए लेख्छौँ भने अब लिमिट लेख्न छोडिदिनु पर्यो यो स्टेपदेखि माइनस यहाँ रुट के भयो त रुट ए भयो प्लस रुट ए छँदैछ अनि डिभाइड बाई मुनि भनेको रुट 2a प्लस रुट अन्डर 3a माइनस ए भयो ब्र्याकेट क्लोज र रुट एमा रुट ए जोड्दा 2 रुट ए बाहिर माइनस खोल्दा माइनस 2 रुट ए भयो। सो डिभाइड बाई मुनि रुट 2a प्लस
रुट 2a। सो यो भनेको -2 रुट ए डिभाइडेड बाई यो भनेको कति भयो त जोड्दा रुट 2a जोड्दाखेरि 2 रुट 2a। सो यो 2 त क्यान्सल आउट भयो भनेपछि यो यहाँनिर के भनेको भन्दा माइनस रुट ए डिभाइड बाई माइनस यसलाई रुट 2 इन्टु ए त लेख्न रुट ए लेख्न पाइन्छ नि त, यो माइनस होइन है, रुट ए लेख्न पाइन्छ हो, यो त हामीले मजाले लेख्न पायौँ। सो किन भन्दा रुट 2 यस्तो हुन्छ क्या, जनरली के भन्छ रुट एबी भनेको यो रुट ए को लागि पनि हो रुट बी को लागि पनि, दुइटैको लागि हो। यो फर्मेट हामीले युज गरेको यहाँनिर रुट यो 2 रुट 2a भइहाल्यो। अनि रुट 2a यो रुट 2a नै हुन्छ, रुट 2a जोड्दाखेरि 2 रुट 2a आयो, 2 क्यान्सल आउट भयो। सो त्यस पछाडिको पार्ट भनेको रुट ए डिभाइड बाई यो रुट 2a भनेको रुट 2 को लागि पनि हो ए को लागि पनि हो। सो अब फेरि यो ए कट डाउन भयो नि त। सो एन्सर कति आयो त 1/√2 विच इज आवर रिक्वायर्ड एन्सर। यसको चाहिँ हाम्रो जुन अघिको क्वेसन यो थियो नि 2 अगाडिको यो जुन क्वेसन थियो यसको एन्सर चाहिँ अन्तिममा गर्दाखेरि कति आयो त -1/√2 विच इज आवर रिक्वायर्ड एन्सर। यो चाहिँ हाम्रो रिक्वायर्ड एन्सर हो यो क्वेसनको लागि। सो यसमा हामीले कस्तो कन्सेप्ट युज गर्यौँ भन्दा डाइरेक्ट लिमिटिङ भ्यालु पुट गर्न पाइएन। वाइ बिकज इट इज इन द फर्म अफ 0/0। सो द्याट्स वाइ वी क्यानट पुट लिमिटिङ भ्यालु डाइरेक्टली इन द गिभन फङ्सन। Because when we put the limiting value directly on the given function, what happens there? The condition occurs. That condition is in the form of 0/0, which is also known as indiscriminate form. And if the given function is in the form of indiscriminate form, we cannot directly apply the limit on the given function. And what we have to do is that we have to do rationalize if there is possible, or we have to factorize both numerator and denominator, or we have to factorize only numerator also. So maximum question we just factorize the numerator one, but in the some questions may be like that, in which we have to factorize both numerator and denominator. And not only that, we have to rationalize the numerator as well to find the limiting value of the given function. So कहिलेकाहीँ के हुन्छ भन्दा यसको हामीले रेसनलाइज गरेर पनि भ्यालुहरू क्यालकुलेट गर्नुपर्ने हुन्छ। डाइरेक्टली हामी लिमिटिङ भ्यालु हालेर निकाल्न सकिँदैन, अथवा फ्याक्टराइजेसन गरेर पनि त्यसलाई निकाल्न सकिँदैन, रेसनलाइज गरेर मात्र निकाल्न सकिन्छ। सो यो क्वेसन यो खालको क्वेसन हो एक्जामिनेसन पोइन्ट अफ भ्यूको लागि इम्पोर्टेन्ट छ। सो इफ सो आई विल सल्भ नाउ नेक्स्ट क्वेसन। अब म अर्को एउटा क्वेसन गर्छु। यो क्वेसन चाहिँ इरेज गर्दैन है त। यो एउटा एक्जाम्पल नम्बर 9 मा भएको क्वेसन्स म सल्भ गरेँ है। एक्जाम यो पार्टमा लेखिदिन्छु क्वेसन। एक्जाम्पल नम्बर 9 हामीले त्यो गर्ने क्वेसन चाहिँ इभ्यालुएट हो। इभ्यालुएट लिमिट x टेन्ड्स टु a x² minus a square root x। सो पहिला यसको इन्डिस्क्रिमिनेन्ट फर्म छ कि छैन, फर्स्ट हाम्रो वर्क भनेको यसको इन्डिस्क्रिमिनेन्ट फर्म छ छैन त्यो चेक गर्ने। त्यो चेक गरिसकेपछि मात्र फर्दर क्यालकुलेसनको लागि हामी छिर्छौँ। सो इक्वल्स टु अब लिमिटसँग भ्यालु पुट गरेँ मैले a² minus a square डिभाइडेड बाई root a minus root a, so which is in the form of 0/0, or we can say it is indiscriminate form. So यो जुन गिवन क्वेसन छ लिमिट x टेन्ड्स टु a x² minus a square डिभाइड बाई root x minus root a को क्वेसन जुन छ यसमा चाहिँ जब हामीले लिमिटिङ भ्यालु डाइरेक्टली सब्स्टिट्युट गरौँ गिवन फङ्सनमा त्यो चाहिँ 0/0 फर्ममा छ, or we can say it is in the form of indiscriminate form. सो कुनै पनि क्वेसन इन्डिस्क्रिमिनेट फर्ममा छ भने अब त्यो क्वेसन्स गर्नको लागि हामी डाइरेक्टली लिमिटिङ भ्यालु पुट गर्न सक्दैनौँ। सो डाइरेक्ट लिमिटिङ भ्यालु पुट गर्न नसकेपछि त्यसको डिफ्रेन्ट कन्डिसन्सहरू छ, डिफ्रेन्ट टेक्निक्सहरू छ लिमिटिङ इभ्यालुएट गर्ने। त्यसमा हामी फ्याक्टरेसन गर्न सक्छौँ, रेसनलाइज गर्न सक्छौँ। सो विच वान इज एप्रोप्रिएट, वी हेभ टु एप्लाई द सच रुल्स अर टेक्निक्स टु फाइन्ड द लिमिट अफ द गिभन भ्यालु अथवा लिमिटिङ भ्यालु अफ द गिभन फङ्सन। सो लेट्स सी हाउ क्यान वी सल्भ दिस क्वेसन। सो इक्वल्स टु जबसम्म हामी लिमिटको भ्यालु पुट गर्दैनौँ त्यसलाई एज इट इज लेखिरहन्छौँ। x² minus a square भनेको x plus a x minus a। सो आई थिङ्क यसमा कसैलाई पनि डाउट नहुनु पर्ने हो। डिभाइड तपाईँहरूलाई √x minus √a यो एज इट इज भयो इक्वल्स टु लिमिट x टेन्ड्स टु a। अब यो x प्लस a एज इट इज भयो, यो x माइनस a लाई √x प्लस √a र √x माइनस √a लेख्न पाइन्छ अघिको जस्तै हो।
यसलाई ब्र्याकेट खोल्यो भने फेरि सेम थिङ यही नै आउँछ रुट एक्सको होल स्क्वायर माइनस रुट ए को होल स्क्वायर हुन्छ रुट एक्सको होल स्क्वायर भनेको एक्स हुन्छ र रुट अन्डर ए को होल स्क्वायर भनेको ए हुन्छ सेम थिङ आइहाल्छ सो डिभाइडेड बाई रुट अन्डर कति छ त एक्स माइनस रुट अन्डर ए सो एक्स माइनस रुट अन्डर ए यो र यो पार्ट काट्न पाइयो सो इक्वल्स टु लिमिट एक्स टेन्स टु ए अनि यहाँ रिमेनिङ पार्ट भनेको एक्स प्लस ए रुट अन्डर एक्स प्लस रुट अन्डर ए भयो सो अब हामी एक्सको ठाउँमा भ्यालु पुट गर्न सक्छौँ सो एक्सको ठाउँमा भ्यालु पुट गरिसकेपछि यो ए प्लस ए भयो मल्टिप्लाई बाई रुट ए प्लस रुट ए हुन्छ सो एमा ए जोड्दा 2a अनि यहाँ इन्टु रुट अन्डर 2a सो यो 2 रुट 2 भयो अनि ए को पावर भनेको यहाँनिर 1/2 छ 1/2 र यो 1 जोड्दाखेरि 1/2 प्लस 1 गर्नु पर्यो भनेको 2 रुट 2 ए को पावर 3/2 विच इज आवर रिक्वायर्ड एन्सर सो हाम्रो रिक्वायर्ड एन्सर चाहिँ यो 2 रुट 2 है 2 रुट ए है यो मिस्टेक भएछ 2 रुट ए हो 2 2 चाहिँ यहाँ 4 हुने भयो सो 4 ए को पावर यहाँ पनि 2 2 छ 4 अनि ए को पावर 1/2 यो रुट ए भनेको ए को पावर 1/2 हो प्लस ए को पावर 1 छ दुईटालाई जोडियो सो यो जोड्दाखेरि रिजल्ट तपाईँले कति पाउनुभयो भन्दा 4 ए को पावर 3/2 विच इज आवर रिक्वायर्ड एन्सर सो यसको एन्सर चाहिँ 4 ए को पावर 3/2 भयो सो आई थिङ्क यु आर भेरी क्लियर एबाउट दिस क्वेसन यो मलाई लाग्छ तपाईँहरूले यो क्वेसनमा खासै प्रब्लम नहुनु पर्ने हो हामीले लिमिटिङ भ्यालु इभ्यालुएट गर्दैछौँ हामीले जब डाइरेक्ट लिमिटिङ भ्यालु पुट गऱ्यौँ त्यतिखेर 0/0 अथवा इन्डिस्क्रिमिनेन्ट फर्ममा आयो सो कुनै पनि क्वेसन्स इन्डिस्क्रिमिनेन्ट फर्ममा आउँछ भने त्यसलाई हामीले डाइरेक्ट लिमिटिङ भ्यालु सब्स्टिट्युट गरेर गर्न सकिँदैन भन्ने कुरा फर्स्टमा हामीले बुझ्नुपर्छ सो त्यो अब त्यसरी गरेर नसकिसकेपछि अब हामी यसलाई के गर्छौँ भन्दाखेरि फ्याक्टराइजेसन गर्छौँ डिनोमिनेटर न्युमिनेटर दुईवटा गर्न सके दुईवटा गर्छौँ नभए अब फ्याक्टराइजेसन गरेर पोसिबल भएन भने यो क्वेसन्सलाई चाहिँ हामीले कसरी सल्भ गर्छौँ भन्दाखेरि यो क्वेसनलाई हामी रेसनाइज गरेर पनि सल्भ गर्न सकिन्छ है यो डिनोमिनेटर रेसनाइज गरेर पनि सल्भ गर्न मजाले सकिहालिन्छ सो त्यसरी सल्भ गर्दाखेरि हाम्रो यो पार्ट काट्यो अब हाम्रो रह्यो भ्याल्यु भनेको एक्स प्लस ए रह्यो अनि रुट अन्डर एक्स प्लस रुट अन्डर ए रह्यो अब लिमिटिङ भ्यालु पुट गरेपछि यहाँ लिमिट लेख्नु मिल्दैन लिमिट लेख्यो भने 0.5 मार्क्स काटिन्छ है विचार गर्नु यो जब लिमिटको ठाउँमा हामीले भ्यालु पुट गरिसक्छौँ तब हामीले लिमिट लेख्न छोडिदिनुपर्छ सो मैले लिमिट लेख्न छोडिदिएँ भने एक्सको ठाउँमा ए लेखेँ ए प्लस ए भयो इन्टु रुट ए प्लस रुट ए भयो सो यो एमा ए जोड्दा 2a हुन्छ प्लस इन्टु अनि यो रुट ए प्लस रुट ए जोड्दाखेरि 2 रुट ए हुन्छ सो 2 2 जा 4 भयो अनि ए को पावर 1/2 छ यहाँ 1 छ बेस सेम भएको पावर जोडिन्छ सो 4 अनि ए को पावर 1/2 मा 2 जोड्दा यो 1/2 मा 1 जोड्दा है 1 जोड्दा एलसिएम 2 आउँछ 2 1 जा 2 2 मा 1 जोड्दा 3/2 भयो विच इज आवर रिक्वायर्ड एन्सर सो हाम्रो एक्जाम्पलमा भएका क्वेसन्सहरू जम्मा यति नै हुन् सो अब म चाहिँ एउटा क्वेसन तपाईँहरू चाहिँ एक्सर्साइजबाट सल्भ गरिदिन्छु लेट्स हियर द क्वेसन ओके एक्सर्साइज यो एक्सर्साइज चाहिँ छ 2.5 छ सो 2.5 को अरू नम्बर त तपाईँले गर्न इजिली सकिहाल्छ यो खासै प्रब्लम हुँदैन सो म अब तपाईँलाई एउटा चाहिँ यो जी नम्बरको क्वेसन गरिदिन्छु 3 नम्बरको जीको क्वेसन गरिदिन्छु अलिक डिफिकल्ट जस्तो देखिन्छ लिमिट क्वेसन छ लिमिट एक्स टेन्स टु 3 छ सो इजिली भने इजिली नै गर्न सकिन्छ हेरौँ पहिला कसरी गर्दा सम्भव हुन्छ रुट 5x माइनस रुट अन्डर 8x माइनस 3b छ 8x माइनस 3b छ लिमिट x टेन्स टु 3 x को ठाउँमा भ्यालु कति राख्ने 3 राख्ने 5 3 जा 15 हुन्छ यहाँ 8 3 जा 24 माइनस भनेपछि यहाँ त हामीले लिमिटिङ भ्यालु डाइरेक्ट सब्स्टिट्युट गरेर निकाले पनि भइहाल्ने रहेछ किनभने यहाँ लिमिट x टेन्स टु 3 छ नि त x को ठाउँमा 3 भनेको हो नि त सो x को ठाउँमा 3 भन्यो भने त यो b ले केही इफेक्ट गर्दैन सो हामीले यस्तो केसमा लिमिटिङ भ्यालु डाइरेक्ट अब अप्लाई गरे पनि भयो सो डाइरेक्ट अप्लाई गर्दाखेरि रुट अन्डर 3 हुन्छ माइनस रुट अन्डर b हुन्छ डिभाइडेड बाई रुट अन्डर 15 हुन्छ माइनस रुट अन्डर 8 3 जा 24 हुन्छ माइनस 3b हो यसरी सल्भ गरे पनि भयो नभए यसलाई रेसनाइज गरेर सल्भ गरे पनि हुन्छ यसलाई रेसनाइज गर्ने अनि रेसनाइज गरेर सल्भ गरे हुन्छ नभए यति एन्सर लेखे पनि कुनै फरक पर्नेवाला छैन सो यो तपाईँको एक्सर्साइज 2.5 को क्वेसन थियो एक्सर्साइज 2.5
5 को 3 नम्बरको जी थियो। एक्सरसाइज 2.5 को 3 नम्बरको जी थियो। सो यो तरिकाले सल्भ गर्न सकिन्छ यसलाई मजाले। नभए अब यसलाई रेसलाइज तरिकाले गर्दाखेरि हेर्नुहोस्, यो क्वेसन्सलाई अब फर्दर हामीले रेसलाइज गरेर गर्ने हो भने डिनोमिनेटर रेसलाइज गरौँ। एकचोटि रेसलाइज गरेर पनि सल्भ गरिदिन्छु। रेसलाइज गर्दाखेरि चाहिँ यो एन्सर आउँदैन। सो यस्तो क्वेसन्समा हामीले डाइरेक्ट लिमिटिङ भ्यालु सब्स्टिट्युट गरे पनि हुन्छ। किन भन्दाखेरि जब हामी लिमिटको ठाउँमा भ्यालु पुट गर्छौँ 0/0 फर्ममा त आएको छैन नि त। सो एकचोटि रेसलाइज गर्दाखेरि लिमिट x टेन्स टु 3 रुट एक्स माइनस रुट बी। अब यसलाई तलको पार्टलाई रेसलाइज गरिन्छ भने इन्टु के गर्नु पर्यो भन्दा रुट 5x प्लस रुट अन्डर 8x माइनस 3b गर्नु पर्यो। अनि डिभाइड बाई मुनिको पार्टलाई रेसलाइज गर्दा रुट अन्डर 5x माइनस रुट अन्डर 8x माइनस 3b। यो माइनस त रेसलाइज गर्यो भने यहाँ प्लस आउँछ। सो रुट 5x प्लस रुट अन्डर 8x माइनस 3b गर्नु पर्यो। सो द्याट इक्वल्स टु लिमिट एक्स टेन्स टु 3 भइहाल्यो। लिमिट एक्स टेन्स टु 3 भयो। सो अब माथिको पार्टलाई त्यतिकै छोडिदिउँ। यो भनेको माथिको पार्टलाई त्यतिकै छोड्दा यो के भयो भन्दा रुट एक्स माइनस रुट बी भयो। अनि इन्टुमा छ रुट 5x प्लस रुट अन्डर 8x माइनस 3b छ। अब मुनिको त a प्लस बी ए माइनस बीको फर्ममा छ। ए माइनस बी ए प्लस बी भनेको ए स्क्वायर भनेको रुट 5x को होल स्क्वायर माइनस बी स्क्वायर 8x माइनस 3b को होल स्क्वायरको फर्ममा गयो। सो इक्वल्स टु लिमिट एक्स टेन्स टु 3 लिमिटिङ ठाउँमा अझै हामीले एक्सको ठाउँमा 3 राखेको छैनौँ भने बुझ्नुपर्छ यो स्टेपसम्म। सो यो एज इट इज लेखेँ मैले माथिको पार्टलाई प्लस रुट अन्डर 8x माइनस 3b भयो। सो अनि यो डिभाइडेड बाई अब रुट 5x को होल स्क्वायर भनेको 5 अनि x को स्क्वायर रुट पुरै रुट 5x हो नि त। सो यो 5x हो बाहिर आउँदाखेरि माइनस अब यो स्क्वायर रुट काट्यो भने यो 8x भयो अनि माइनस माइनस प्लस हुन्छ 3b हुनेछ। सो इक्वल्स टु लिमिट एक्स टेन्स टु 3 लिमिट एक्स टेन्स टु 3 अब रुट अन्डर x माइनस रुट अन्डर b अनि इन्टु अब रुट 5x प्लस रुट अन्डर 8x माइनस 3b एज इट इज छ डिभाइड बाई यो घट्दाखेरि कति हुन्छ माइनस 3x माइनस प्लस 3b हुने भयो। सो अब हामीले एक्सको ठाउँमा भ्यालु 3 राख्यौँ भने अथवा यहाँबाट के हुन्छ भने अर्को भनेको नि यो इजिली यसरी अझै फर्दर यसलाई यसरी क्यालकुलेट गरौँ है। सो यो पार्टदेखि डाउन हेरौँ लिमिट एक्स टेन्स टु 3 अनि रुट एक्स माइनस रुट बी त्यसरी गर्दा राम्रो हुनेछ। सो रुट 5x प्लस रुट अन्डर 8x माइनस 3b अनि मुनि डिभाइडेड बाई चाहिँ सो यहाँबाट मैले माइनस 3 कमन ताने भने x माइनस b हुन्छ। अब यो x माइनस बीलाई मैले रुट एक्स माइनस रुट बी अनि रुट एक्स प्लस रुट बी लेख्न पाउँछु। सो इक्वल्स टु त्यो पछाडि यो यतापट्टि हेरौँ है। सो त्यो भन्दा नि यो माथिको पार्टलाई इरेज गर्नुपर्छ। एकचोटि म सर र बुझाएँ यसलाई हामीले न्युमेटर यो जुन तलको डिनोमिनेटर छ डिनोमिनेटर रेसलाइज गऱ्यौँ। सो यहाँ माइनस छ भने यसलाई रेसलाइज गर्ने प्लस चाहियो त्यही गऱ्यौँ। अनि एज इट इज भयो ए माइनस बी ए प्लस बी ए स्क्वायर माइनस बी स्क्वायर। सो त्यो ब्राकेट खोल्दाखेरि 5x माइनस त्यो 8 इन्टु यो माइनसले खोल्दा 8x भयो अनि माइनस माइनस प्लस 3b भयो। सो माइनस 3 कमन तान्यो भने x माइनस b भयो। अब यसलाई फर्दर फेरि x माइनस बीलाई दुईवटा पार्टमा कन्भर्ट गर्ने हो। एउटा रुट एक्स प्लस रुट बी अर्को रुट एक्स माइनस रुट बी गर्ने हो। सो यतिसम्म मैले मेटेँ। त्यस पछाडि फर्दर यहाँ माथि हेर्नुहोस् तपाईँहरूले। सो इक्वल्स टु लिमिट लेखिराखौँ एक्स टेन्स टु 3 छँदैछ। अब यो माथिको रुट एक्स माइनस रुट बी एज इट इज छ अनि यतापट्टि रुट 5x प्लस रुट 8x माइनस 3b पनि एज इट इज छ। अब मुनिको माइनस 3 एज इट इज भइहाल्यो। यो एक्स माइनसलाई रुट एक्स प्लस रुट बी लेख्न पाइयो अर्को रुट एक्स माइनस रुट बी मजाले लेख्न पाइयो। अनि ए स्क्वायर माइनस बी स्क्वायर गर्दाखेरि फर्दर सल्भ गर्दा यही नै कुरा आउँछ। सो अब यो र यो काटिने भयो भनेपछि लिमिट यहाँ हामीसँग कति बच्यो त लिमिट एक्स टेन्स टु 3 रुट 5x प्लस रुट अन्डर 8x माइनस 3b अनि मुनिको पार्टमा कति रह्यो माइनस 3 रुट एक्स प्लस रुट बी रह्यो हो यति रह्यो। सो इक्वल्स टु अब लिमिटको ठाउँमा भ्यालु पुट गरिदिउँ। सो लिमिटको ठाउँमा भ्यालु पुट गरिसकेपछि यो कति हुने हो भन्दाखेरि रुट अन्डर 5 इन्टु 3 प्लस रुट अन्डर 8 इन्टु 3 माइनस 3b डिभाइडेड बाई माइनस 3 छ अनि रुट 3 प्लस रुट बी त गर्न मजाले पाइहाल्यो। सो अब त्यस पछाडिको पार्टमा यो पार्टलाई मैले इरेज गरेँ।
यहाँनिर जस्तो मैले यहाँबाट √3 बाहिर निकालेँ भने यहाँ √3 इन्टु यसलाई मैले √5 त मजाले लेख्न पाउँछु हो। सो प्लस अनि अर्को यहाँनिर यो दुइटैबाट 3 कमन आयो, बाहिर आउँदा √3 आउँछ नि त, बाहिर आउँदा √3 र 3 को स्क्वायर आउँछ अनि मात्रै भित्र। जस्तो यहाँनिर एक पार्ट एकचोटि यस्तो लेख्यो भने 3 अनि ब्र्याकेटमा चाहिँ 8 माइनस 3 भित्र यो त मजाले लेख्न पाइयो अनि डिभाइडेड बाई -3 √3 प्लस √b गर्न पाइयो। सो अब त्यस पछाडि यो √3 बाहिर आउँदा 3 आउँछ, त्यस पछाडि भनेको यसलाई यस्तो लेख्न पाइन्छ। यो पछाडिको स्टेप यो √3 इन्टु √5 प्लस यहाँबाट 3 बाहिर आउँदा 3 को स्क्वायर बाहिर आउँछ, 3 को स्क्वायर भनेको यस्तो लेख्न पाइन्छ नि 3 √3 इन्टु √3 त मजाले लेख्न पाइन्छ। सो अनि भित्र ब्र्याकेटमा कति रहन्छ त 8 माइनस 3b, यो चाहिँ केमा रहने भयो त भित्रै रहने भयो। सो अलि लामो हो यो क्यालकुलेसन, डिभाइड बाई -3 √3 प्लस √b रह्यो। सो त्यस पछाडिको पार्टमा यहाँ हेर्नुहोस् इक्वल्स टु यो अब √3 यो √3 सबैमा कमन छ, √3 कमन। अब बाँकी यहाँ कति रह्यो त यहाँ √5 बाँकी रह्यो प्लस यहाँनिर कति रह्यो त 3 √3 रह्यो, 3 √3 एउटा √3 आयो नि त 3 √3 अनि यहाँ ब्र्याकेटमा कति रह्यो त 8 माइनस 3b। सो मुनिकोसँग नकाटिने छ, एउटा यो √3 चाहिँ काटिन्छ, माइनस यो 3 लाई मैले √3 इन्टु √3 लेखिदिन्छु अनि √3 प्लस b चाहिँ हाम्रो एज इट इज भयो। सो इक्वल्स टु यो र यो त काट्यो, माइनसलाई माथि पठाइदिउँ, माइनस माथि गर्ने √5 प्लस 3 √3 अनि यहाँ √8 माइनस 3b ब्र्याकेट क्लोज अनि डिभाइड बाई मुनि कति हो त √3 अनि √3 प्लस b हो, विच इज आवर रिक्वायर्ड एन्सर। सो यसलाई रेसलाइज गर्दाखेरि चाहिँ हाम्रो एन्सर चाहिँ यो आउनेछ, बीको फर्ममा आउनेछ। बीलाई कट गर्न सकेन, यहाँ कट गर्न सकेन नि त, सो यो कट हुने चान्स छैन। सो यो तरिकाले गर्न सक्यो। यही क्वेसनलाई यसरी गरे पनि हुन्छ, फेरि यो माथिको पार्टलाई रेसलाइज गरेर गरे पनि हुन्छ। त्यो तरिका सल्भ गर्दाखेरि चाहिँ एन्सर यो नआउन सक्छ, एन्सर म्याचिङ नगर्न सक्छ। सो गर्ने आइडिया लिमिटको लागि डिफ्रेन्ट भयो, रेसलाइज गरेर अथवा फ्याक्टराइजेसन गरेर कुन वेमा गर्दाखेरि बेटर हुन्छ, वी हेभ टु युज द्याट टेक्निक्स टु सल्भ द लिमिटिङ भ्यालु अफ द गिभन फङ्सन। सो आज क्लासमा यति गरौँ कि। सो म यो तपाईँलाई के भन्न चाहन्छु, लिमिटिङ भ्यालु जुन निकाल्ने कन्डिसन छ अथवा टेक्निक्स छ, टेक्निक्स अफ इभ्यालुएटिङ लिमिट भन्ने हामी च्याप्टर पढिरहेको छौँ। सो यसमा चाहिँ अघिको मैले फर्दर डाइरेक्ट लिमिटको ठाउँमा भ्यालु पुट गर्दाखेरि अर्कै एन्सर आएको थियो अनि फ्याक्टराइजेसन गरेँ, फ्याक्टराइजेसन गर्दाखेरि यसको अगाडिको पार्ट पनि छ है। सो फ्याक्टराइजेसन गर्दाखेरि एन्सर यो आयो, बी चाहिँ कट डाउन हुने चान्सै छैन नि त, किनभने अब यहाँ 3 √3 आएको छ, अब यहाँ यस्तो 8 माइनस 3b आएको छ। सो एनी यो कट डाउन हुने चान्स देखिएन। सो कट डाउन हुने चान्स देखिएन भने यसलाई यतिकै छोड्नु पऱ्यो, यहाँ बी मात्रै 8 माइनस 3 कमन आइसक्यो, बी मात्रै हुन्छ, ओके। सो यहाँबाट 8 माइनस बी आयो, यहाँ √3 प्लस बी छ। सो यो फर्दर कट हुने चान्स छैन, सो कट डाउन हुने चान्स छैन भने यत्तिकै यही फर्ममा एन्सर लेखिदिँदा हुन्छ, बीकै फर्ममा एन्सर आउने भयो भनेर बुझ्नुपर्छ। सो यसमा टेक्निक्स अफ इभ्यालुएटिङ लिमिटमा हामीले जान्नुपर्ने कुरा बेसिक कुरा यही हो, फ्याक्टराइजेसन गरेर हुन्छ कि लिमिटिङ भ्यालु क्यालकुलेट गर्दाखेरि, कि त रेसलाइज गरेर हुन्छ कि त न्युमेरेटर डिनोमिनेटर दुइटैलाई फ्याक्टराइजेसन गरेर हुन्छ, कुन तरिकाले सल्भ गर्न सकिन्छ त्यसलाई चाहिँ हामीले टेक्निक यसमा एप्लाई गर्ने हो लिमिटिङ इभ्यालुएट गर्नको लागि। सो इन दिस क्लास वी हेभ डिस्कस अप टु दिस मच। इन द नेक्स्ट क्लास आई विल सल्भ मोर क्वेसन्स अन द टेक्निक्स अफ इभ्यालुएटिङ लिमिट। सो टेक्निक्स अफ इभ्यालुएटिङ लिमिटमा अझै थुप्रै क्वेसन्सहरू एक्सर्साइजमा छन्। सो जस्ट मैले एक्सर्साइजको एउटा क्वेसन्स मात्रै सल्भ गरेको छु। सो इन नेक्स्ट क्लास आई विल सल्भ मोर क्वेसन फ्रम दिस एक्सर्साइज 2.5। सो अर्को क्लासमा चाहिँ म तपाईँहरूलाई यो एक्सर्साइज 2.5 को अन्य थुप्रै क्वेसन्सहरू सल्भ गर्नेछु। सो थ्याङ्क यू फर टेकिङ माई टुडे क्लास। ह्याभ अ नाइस डे, बाई बाई।